आफैले ठहर गर्दा त्यसलाई नपुगेको देख्नु हो। तर म कानुनविद मित्रहरूलाई, संविधानविद मित्रहरूलाई र बहसमा उत्रिएका बौद्धिक समुदायलाई आग्रह गर्न चाहन्छु, राष्ट्रपतिको स्वाभाविकीय अधिकारको प्रयोग गर्ने यो मात्रै ठाउँ हो। त्यसमाथि कहीँ उजुरी लाग्न वा त्यसमा कुनै हेरफेर गर्न सकिने स्थिति हुँदैन, कुनै उजुरी लाग्दैन त्यस प्रश्नमा। र यो राष्ट्रपतिको अधिकार पनि नमान्ने, राष्ट्रपतिको पद पनि नमान्ने, मर्यादा पनि नगर्ने, आज एउटा प्रेत संस्थाको भीमकाय फोटो बनाएर, प्रेत संस्थाको प्रतीकको फोटो बनाएर त्यसको खल्तीमा राष्ट्रपतिलाई यसो खल्तीमा यहाँ राखेको, कति आनन्द आएको होला लोकतन्त्रका नाउँमा यस प्रकारका घृणित क्रियाकलाप गर्न। राजतन्त्र भनेको एउटा प्रेत संस्था हो। त्यो प्रेत संस्थाको विकराल विशाल फोटो बनाउने र जनताबाट निर्वाचित जनप्रतिनिधित्वको एउटा गणतन्त्रको प्रतीकको रूपमा रहेको संस्थालाई एउटा प्रेत संस्थाको लगेर, सामन्ती संस्थाको लगेर खल्तीमा राख्ने सम्मको यो लोकतन्त्रले दिएका स्वतन्त्रताका हकको दुरुपयोग, योभन्दा बढी के हुन्छ? यसरी प्रचार र यसरी राष्ट्रिय राजनीतिलाई गलत दिशातिर मोड्ने काम कसैले नगरौं भन्ने मेरो आग्रह छ। र म खास गरेर देशभक्त शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्न चाहन्छु, हामीले हल्का फुल्का ढङ्गले सोच्ने, क्षणिक स्वार्थका पछाडि कुद्ने, अतिवादी शक्तिहरूबाट निर्देशित हुने वा अतिवादी शक्तिहरूसँग साँठगाँठ गरेर लाचार छायाको रूपमा तिनका पछि पछि लाग्ने खालका कमजोरीहरू गर्नु हुँदैन। इतिहासले हामीलाई जजमेन्ट गर्नेछ भन्ने कुरा बुझ्नु पर्दछ, सम्झिनु पर्दछ कि अहिलेको प्रणाली, अहिलेको सरकार सञ्चालन तानाशाही छ। 48 सालको निर्वाचन भन्दा पछि शान्तिपूर्ण जुलुस सडकमा निस्कियो भने सोझै गोली ठोकेर मान्छे मारिन्थ्यो। लोकतन्त्रमा 50औं पल्ट हामी गिरफ्तार भएका छौं, 50औं पल्ट। र नेताहरूले चुटाइ खाएको छ, सर्वसाधारण जनताले त खायो, मारियो। नेताहरूले चुटाइ खाएका छन्, अङ्गभङ्ग भएका छन्। लोकतान्त्रिक भनिने पार्टीको सरकारका समयमा के अहिले त्यस्तो छ र दमन? त्यस्तो तानाशाही छ र? लोकतन्त्र आइसकेपछि कर्मचारीहरू फडानी गरिएको होइन, पजनी गरिएको होइन, अनधिकृत ढङ्गले फाँडेको होइन कर्मचारी। लोकतन्त्र आइसकेपछि शिक्षकहरूले जागिर गुमाएका शिक्षकहरू अहिलेसम्म पनि बेहालको स्थितिमा छन्। लोकतन्त्र आएपछि जागिर गुमाएका, निष्कासन गरिएका, ठाडै वैचारिक हिसाबले भेदभावपूर्ण ढङ्गले निष्कासन गरिएका त्यस्ता अभ्यासतिर हामी नफर्क्यौं न। त्यस्ता अभ्यासतिर फर्किने हामी सपना नदेखौँ न। अब लोकतान्त्रिक अभ्यासलाई इमानदारिताका साथ अगाडि बढाउन हामीले अनि कुनै अस्पताललाई चाहिए होस् कि नहोस्, स्वास्थ्य सामग्रीहरू, एक्सरे मेसिनहरू अनेक हस्पिटलका लागि किनेको भनेर किन आवश्यक छैन, चलाउने मान्छे छैन, त्यो अहिलेसम्म ती त्यस्ता सामग्रीहरू सडिरहेको स्थिति छ।
अनावश्यक सामग्रीहरू किनेर लडाइदिने, सरकारलाई घाटा पुर्याउने, राज्य कोषको दुरुपयोग गर्ने, यस्ता खालका अभ्यासको मुख मिठ्याउने र जिब्रो चाट्ने नगरौँ न। अब कमसेकम हामी एउटा स्वच्छ, पारदर्शी, लोकतान्त्रिक, मर्यादित अभ्यास र परिपाटीतर्फ इमान्दारिताका साथ जाउँ न। म सबैलाई आग्रह गर्न चाहन्छु र म आफू भन्न चाहन्छु, अहिले म यस्तो कुराहरूमा अल्मलिन चाहन्न, यस्तो कुराहरूमा म अल्मलिन चाहन्न। म कोभिड-19बाट मारमा परेका जनतालाई कोभिड-19को मारबाट सकेसम्म छिटो मुक्ति दिलाउने आफ्ना प्रयासमा केन्द्रित छु र रहनेछु। मलाई तान्ने कोसिस भइरहेछ, मुद्दा हाल्ने, फिर्याद पत्र लेख्न लाउने। म कोभिडका विरुद्ध लडौँ कि 150 मुद्दाका 150 फिर्याद पत्र लेखेर बसौँ अनि कुरा गफ गर्दा जनताका र लोकतन्त्रका कुरा गर्ने। तर जनताको चिन्ता छैन, लोकतन्त्रको चिन्ता छैन, जनताका समस्याका चिन्ता छैन। त्यस्तो खालको स्थिति नगरौँ भन्ने मेरो सबैलाई आग्रह छ। अब म साथीहरूलाई भन्न चाहन्छु, यस्तो अवस्थामा पनि हामी बेरोजगारी बढ्न नपाओस्, मूल्य वृद्धि हुन नपाओस्, कालाबजारी हुन नपाओस्, जमाखोरी हुन नपाओस् र जनतालाई थप कष्ट हुन नपाओस्, आपूर्ति व्यवस्थामा तलमाथि पर्न नपाओस्, उपभोग्य वस्तु र सामग्रीहरूको अभाव हुन नपाओस्, यस कुरामा मेरो ध्यान केन्द्रित छ। समाज स्मूथली चलोस्, उद्योग धन्दाहरू मिलाइकन पनि हामी सामाजिक दूरी कायम राखेर, स्वास्थ्य सम्बन्धी नियमहरू पालना गरेर भए पनि आर्थिक जनजीवनलाई पनि, सामाजिक जनजीवनलाई पनि सकेसम्म सहज र स्वाभाविक ढङ्गले सञ्चालन गरौँ। त्यस पक्षमा मेरो र मेरो सरकारको ध्यान गएको छ, गइरहेको छ। विकास निर्माणका कामहरू, तिनलाई पनि निरन्तरता दिनु जरुरी छ। विकास निर्माणका हिसाबले, अर्थतन्त्रलाई चलायमान राख्ने हिसाबले, जनताको रोजगारी र आय स्रोतको हिसाबले, यी सबै कुराको हिसाबले बालबालिकाको शिक्षा कुशृङ्खला नटुरोस्, यसका निम्ति स्कुल चल्न सक्ने ठाउँहरूमा स्कुल चलाउने, नसक्ने ठाउँमा अनलाइन प्रविधिबाट यति छिटो हामीले विकास गर्नु परेको छ। यसभन्दा अगाडि 2076 भदौमा म सिङ्गापुर जाँदा त्यहाँबाट मैले जुम मार्फत मन्त्री परिषदका साथीहरूसँग एउटा अन्तर्क्रिया गरेको थिएँ, के छ नेपालको स्थिति, कस्तो छ भनेर। मैले उपचार गराइराखेको बेला त्यो चर्चाको विषय भनेको थियो। तर अहिले जुम मिटिङ एकदमै सामान्य कुरा भइसक्यो। अनलाइन सिकाइका कुराहरू सामान्य कुरा जस्ता भइसक्यो, जो विज्ञान र प्रविधिको तीव्र प्रयोगद्वारा, किन हामीले यसलाई पर्खिरहन सक्दैनौँ र तीव्र प्रयोगमा हामी जानुपर्छ, हामी गरिरहेका छौँ। यसै बीचमा हामीले थुप्रै प्रविधिको विकास भूमिको क्षेत्रमा, जमिनको क्षेत्रमा, माटोको क्षेत्रमा, वनको क्षेत्रमा, पानीको क्षेत्रमा अथवा अरू वैज्ञानिक खोज अध्ययन अनुसन्धानको पक्षमा यो कार्यकालभन्दा अगाडि साधारणतया भन्ने हो भने द्रोण मान्छेले सुनेको पनि थिएन होला। आज तपाईहरू सबैले
ड्रोन जान्नुहुन्छ, धेरैले चलाउनुहुन्छ। थुप्रै कुराहरूको यस बीचमा 4G सेवा, 5G को परीक्षण लगायतका कामहरू, इन्टरनेटको सुविधा, यी सब कुराहरूमा तीव्रता, डिजिटलाइजेसनको क्षेत्रमा थुप्रै कुराहरू, डिजिटल सिस्टमको प्रयोग कार्यालयहरूमा, हाजिरीहरूमा, अरू कुराहरूमा, एप्सहरूको, नागरिक एप्स लगायत एप्सहरूको निर्माण, यस्ता अहिले म फेरिस्त बताउनतिर लागिराखेको छैन, जान्न। यी सब कामहरू यसै बीचमा हामीले गरेका छौँ। म आग्रह गर्न चाहन्छु, जनतालाई गुमराहमा पर्न नदेऊ। यो प्यारो देश, यो गौरवपूर्ण इतिहास बोकेको, सधैँ स्वाधीन रहेको, स्वाभिमानी जनताको यो देश, यसको शिर नेउराउन पर्ने स्थिति आउन नदेऊ। हामीले गर्ने हो त्यो। जनतालाई निराश हुन नदेऊ। जनतालाई निराश बनाउने कोसिस भइरहेको छ। जुन व्यवस्था आए पनि उस्तै हो, केही पनि हुँदैन भन्ने विद्वान मित्रहरूका कतिपयका म हेर्छु, आजकल अनलाइन टिभीहरू छन्, तिनीहरूमा हेर्छु, केपी ओलीको नेतृत्वको सरकारले एउटा सिनको भाँचो अहिलेसम्म केही गर्यो, केही पनि गरेन भनेर उहाँहरू केही गर्दैनन्, कसैले उहाँहरूको प्रचार गर्छ। यिनीहरूसँग कसैसँग आशा गर्नु बेकार छ। अर्थात् के हाम्रो देशको भविष्य अन्धकार छ? कुनै प्रणाली आए पनि केही हुँदैन, कुनै नेताले पनि केही गर्दैन। उहाँहरूलाई किन शौक भएको, सबै भ्रष्ट छन्, सबै भ्रष्ट हुन्छन्, कोही पनि सधैँ हुँदैन भन्ने शौक उहाँहरूलाई किन? यस देशलाई के अनैतिकहरूको अखडा बनाउन खोजेको, भ्रष्टहरूको अखडा बनाउन खोजेको, त्यो इम्प्रेसन दिन खोजेको, जनतालाई निराश पार्न खोजेको कि के हो? देश बनाउने हो भने हामीले जनतालाई निराश बनाउने होइन। जनतालाई सही सूचना दिनु पर्यो, जनतामा आत्मविश्वास र आशावादिता जगाउनु पर्यो। र निराश जनताले देश बनाउँदैन। कोही पनि निराश व्यक्तिले उन्नति प्रगति गर्न सक्दैन। निराश हुँदै गयो भने त डिप्रेसनतिर जान्छ। निराशा हाम्रो बाटो होइन। हामी आजका कठिनाइहरू सामना गर्छौं सुन्दर भविष्यको सपना देखेर। आजका अप्ठ्यारा दिनहरूमा बाँच्छौं भविष्यका सुन्दर सपनाहरू बोकेर। यदि भविष्य अन्धकार देख्न थाल्यो भने मान्छे मौजूदा परिस्थितिका कठिनाइहरूसँग जुझ्न सक्दैन, ती कठिनाइसँग जुधेर बाँच्न पनि सक्दैन। त्यसकारण हामीले जनतामा आफू पनि आशावादी हुनुपर्छ, आत्मविश्वास केही गर्छु र गर्न सक्छु भन्ने बनाउनुपर्छ, बढाउनुपर्छ र जनतालाई पनि निराश हुन दिनु हुँदैन। निराश जनता जहिले पनि देशका लागि, विकासका लागि प्रभावकारी हुँदैन। त्यो खतरा कुरा हुन्छ। त्यसले सामाजिक विशृङ्खलता, सामाजिक उच्छृङ्खलता, सामाजिक अन्योल र अस्तव्यस्तता त्यसतर्फ लान्छ। नैराश्यले, दिशाहीनताले हामीसँग समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो आदर्श गन्तव्य छ, महान गन्तव्य छ। हामी सबैको साझा राष्ट्रिय आकांक्षा छ हामीसँग। हामी अन्धकारमा हिँडिराखेका छैनौँ। हामी कता जाँदैछौँ भन्दा कता हो कता भन्ने स्थिति छैन। समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामी अगाडि बढ्दैछौँ र त्यो हामीले गन्तव्य तय गर्यौँ, हाम्रो आकांक्षा तय गर्यौँ, अब स्वतः प्राप्त हुन्छ भन्ने होइन। त्यो आकांक्षा प्राप्त गर्न हामी सचेत
संगठित प्रयास सक्रिय ढंगले गर्छौं, सचेत प्रयास गर्छौं, संगठित ढंगले गर्छौं र सक्रियताका साथ गर्छौं, अनि मात्रै ती कुराहरू हामी प्राप्त गर्न सक्छौं। त्यसकारण म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, मेरा निम्ति होइन, यो सरकारका निम्ति होइन, एउटा पार्टी विशेषका निम्ति होइन, देशका निम्ति, देशको भविष्यको निम्ति, हाम्रा युवाहरूको निम्ति, हाम्रा बालबालिकाहरूको निम्ति, हाम्रो देशको भविष्यका निम्ति, भविष्यका सन्ततिको निम्ति एउटा बुढो मान्छेले 100 वर्ष बाँच्ने रुखको बिरुवा किन रोप्छ? 5 वर्षपछि मात्रै फल्ने र अरू 50औं वर्ष फल्ने वृक्षको बिरुवा किन लगाउँछ एउटा डाँडाको जुन भइसकेको व्यक्तिले? उसले आफ्नै लागि भनेर होइन, सन्ततिको लागि भनेर। त्यहाँबाट आउने फल पनि उसले नभेट्न सक्ला, त्यसले ठुलो भएर दिने अक्सिजनमा सास फेर्न पनि उसले नभ्याउन सक्ला। तर हामी जेनेरेसन टु जेनेरेसन हुँदै यहाँ आएका छौँ र हामीभन्दा पछि पनि जेनेरेसन हुँदै अगाडि बढ्छ मानव जाति। त्यसकारण हामी भोलिका लागि यी कामहरू गरिरहेका छौँ। म हाम्रो युवा समुदायलाई, युवा पङ्क्तिलाई आग्रह गर्न चाहन्छु, कृपया कुनै प्रकारका भ्रममा नपर्नुहोस्। अहिले अस्वस्थता मचाउनेहरू को छन्? 4 पल्ट प्रधानमन्त्री भइसकेका, पार्टीका सभापति भइसकेका, 70 भन्दा माथि उमेर कटिसकेका, अब केही लिनु दिनु केही नभएको अवस्थाका मान्छेहरू अस्तव्यस्तता मचाएका छन्। युवाहरूको भविष्य, हाम्रा बालबालिकाहरूको भविष्य, त्यतापट्टिको चिन्ता होइन, आफ्नो अहम, आफ्नो इगो, यसको चिन्ता। त्यसका लागि लडिरहेका छन् अहिले पनि, देशका लागि होइन। 15 वर्ष पार्टीको लिडरसिप गरिसकेका, 13-14 वर्ष लिडरसिप गरिसकेका, प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि आफ्नै अहंकार, आफ्नै इगो, म के पाउँछु, मैले के पाउँछु, अहिलेको लडाईँ। यो अस्वस्थता किन छ भन्दा तिनै 4 जना मान्छे, तिनै 4 जना मान्छेको स्वार्थ, तिनै 4 जना मान्छेको अतृप्त क्षुधा, अतृप्त भोक, कहिल्यै चित्त नबुझ्ने, कहिल्यै पेट नभरिने, कहिल्यै तिर्खा नमेटिने अगस्त्य महत्त्वाकांक्षा। मैले पहिले पनि भनेको थिएँ, अगस्त्य महत्त्वाकांक्षा। त्यस महत्त्वाकांक्षाले गर्दा देश बिग्रिँदैछ। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, नयाँ पिँढीलाई भन्न चाहन्छु, देश र जनताप्रति इमानदार रहनुपर्छ, देश र जनताका लागि काम गर्नुपर्छ भन्ने देशभक्त र लोकतान्त्रिक शक्ति र व्यक्तिहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु। केही मान्छेका लडबाजीका लागि देशलाई बर्बाद हुन नदिउँ। अरू कुनै सोच छैन, अरू कुनै उद्देश्य छैन, खाली सत्ता स्वार्थ। नपाएकाको होइन, पाइसकेकाहरूको सत्ता स्वार्थ। र त्यो सत्ता स्वार्थ प्राप्त गर्नका लागि लोकतान्त्रिक बाटोबाट हिँडेर जान जो पनि स्वतन्त्र छ, जसले पनि पाउँछ, लोकतान्त्रिक बाटोबाट, संवैधानिक बाटोबाट। तर असंवैधानिक, अलोकतान्त्रिक, अनुचित, अस्वस्थ र फोहोरी बाटोबाट ती चिजहरू का निम्ति वातावरण धमिल्याउने, वातावरणलाई प्रदूषित गर्ने र राष्ट्रलाई
आज पनि र भोलिसम्मका लागि गम्भीर घाटा पार्ने खालका प्रयास भइरहेका छन्। यस्ता कुराबाट युवा पङ्क्ति सजग हुनुपर्दछ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू अब कानमा अभिभारा बोकेर अगाडि बढ्न तयारी गर्नुहोस्। देश बिग्रिन नदिनुहोस्। देशको वातावरण बिगार्न र निराशा फैलाउन नदिनुहोस्। तपाईहरू मनमा निराशाका कुनै प्रकारका टुसाहरू फलाउन नदिनुहोस्। मेरो आग्रह छ। सञ्चार जगतसँग मेरो आग्रह छ, कृपया देश र जनताप्रति इमान्दार बनौँ। जनतालाई सचेत, सङ्गठित र सक्रिय पारौँ लोकतन्त्रको हितको पक्षमा, लोकतन्त्रको पक्षमा, देश र जनताको पक्षमा, भाड्नका लागि होइन। सञ्चार माध्यमको सही र सकारात्मक र सक्रिय, सही, सकारात्मक र सक्रिय भूमिकाका लागि म जनताले छानेको निर्वाचित प्रतिनिधिको हैसियतले, प्रधानमन्त्रीको हैसियतले जिम्मेवारीका साथ सबैलाई म आग्रह गरिरहेको छु, आह्वान गरिरहेको छु। र तपाईहरू, यो अभियान सरकारको अभियान होइन, यो राष्ट्रको अभियान हो। कोभिड विरुद्धको लडाईँ राष्ट्रको लडाईँ हो। लोकतन्त्रको रक्षा र यसको सृजनात्मक प्रयोगका साथ अगाडि देशलाई बढाउने र विकासको, सुशासन र विकासको बाटोमा अगाडि बढाउँदै सामाजिक न्याय र समानता सहितको समृद्धि हासिल गर्ने हामी सबैको साझा दायित्व हो। यस दायित्वमा लाग्न सबैलाई आग्रह गर्छु। अहिले यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु र साथीहरूको केही यदि थप जिज्ञासा छ भने म त्यसलाई स्पष्ट पार्न कोसिस गर्छु।